नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नेपाली कांग्रेसको 14औं महाधिवेशन भोलिबाट शुभारम्भ हुँदैछ। महाधिवेशन अघि चरम गुटगत भेला, पक्ष विपक्षमा नेता कार्यकर्ताहरू रुमलिएका छन्। जसरी हुन्छ आफ्ना पक्षका मानिस जिताउने, अरूलाई पछार्ने यस्तै रणनीति देखिएको छ। यही बीचमा जिल्ला अधिवेशनबाट भने केही नयाँ अनुहार प्रतिनिधि बनेर नेपाली कांग्रेसमा आएका छन्। तर यता केन्द्रमा भने अधिकांश पदाधिकारीमा पाका अनुहारको बाहुल्यता छ। यो महाधिवेशनबाट कस्तो नेतृत्व आउँछ नेपाली कांग्रेसमा? वर्तमान नेतृत्वलाई चुनौती दिने ल्याकत के कांग्रेसको नयाँ पुस्तामा छ वा महाधिवेशन विचार र नीतिको होइन, कसको शक्ति बढी भनेर देखाउने अखडामा परिणत हुँदैछ? आज यस्तै विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ विश्लेषक इन्द्र अधिकारी। स्वागत छ। नमस्ते। र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता नयन सिंह महर। स्वागत छ। उहाँ उम्मेदवार पनि हुनुहुन्छ। र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका अर्का नेता तथा सभापतिका उम्मेदवार कल्याण गुरुङ। स्वागत छ। नमस्कार। पहिला मैले कल्याणजीबाटै जान्न चाहे, सभापतिमा उम्मेदवारी दिनुभएको छ। धेरैले चाहिँ यो तपाईँको चर्चाको लागि, आफ्नो उपस्थिति दर्शाउनका लागि मात्रै हो भनेर मूल्याङ्कन गरिरहेका छन्। तपाईँको उम्मेदवारी किन? अनि मेरो उम्मेदवारी पुस्तान्तरणको लागि हो। मेरो उम्मेदवारी पार्टीमा रूपान्तरणको लागि हो। मेरो उम्मेदवारी परिवर्तन, न्याय र समानताको पक्षमा आवाज उठाइरहेका सम्पूर्ण नेपाली कांग्रेसका कार्यकर्ताहरूको लागि हो। अहिले यसो हेर्दाखेरि नि कांग्रेसमा नि यो 5वटा पुस्ता छ कि जस्तो लाग्छ के। अब तपाईँ तेस्रोतिर पढ्नुहुन्छ वा कहाँनिर तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। त्यो 2वटा पुस्तालाई पछाडि दिने वा भनौँ न त्यसलाई परिवर्तन गर्ने तपाईँमा के छ, के लाग्छ तपाईँलाई? होइन, अहिले देशभरिका महाधिवेशन प्रतिनिधिज्यूहरूले परिवर्तन चाहनु भएको छ। त्यसैले नेतृत्व नयाँ पुस्तामा आओस्, नेपाली कांग्रेसको सभापतिको जिम्मेवारी नयाँ पुस्तामा आओस्, युवा पुस्तामा आओस् भनेर चाहिरहनु भएको छ। र नयाँ पुस्ता र युवा पुस्ताको प्रतिनिधित्व गरेर मैले केन्द्रीय सभापतिमा उम्मेदवारी दिएको छु। देशभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरू, जनसम्पर्क समितिहरूबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरू, भारतीय संस्था र शुभेच्छुक संस्थाका महाधिवेशन प्रतिनिधिहरू सबैले के भन्नुभएको छ भने तपाईँ उपयुक्त उम्मेदवार हो, नेपाली कांग्रेसको नेतृत्व तपाईँले गर्न सक्नुहुन्छ, नेपाली कांग्रेसको भोलि सबैभन्दा बढी लोकप्रिय पार्टी बनाउन, नेपाली कांग्रेसलाई सबैको भरोसाको केन्द्रबिन्दु बनाउन तपाईँको नेतृत्व भयो भने राम्रो हुन्छ। त्यसैले तपाईँलाई हामी केन्द्रीय सभापति पदमा मतदान गर्छौँ भनेर सबै महाधिवेशन प्रतिनिधिहरूले भन्नुभएको छ। र उहाँहरूले भनेअनुसार मतदान गर्नुभयो भने म नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनमा केन्द्रीय सभापति पदमा निर्वाचित हुन्छु। कति मत पाउनु होला, के आकलन गर्नुभएको छ? म निर्वाचित हुन्छु। नेपाली कांग्रेसको सबै महाधिवेशन प्रतिनिधिहरूले जसले मलाई मतदान गर्छु भनेर भन्नुभएको छ, उहाँहरूले मलाई मतदान गर्नुभयो भने 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदमा निर्वाचित हुन्छु र नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा नेतृत्व गर्छु। ठिक छ। तपाईँमा यतिका आत्मविश्वास कहाँबाट आयो त्यसबारे अहिले केही बेरमा छलफल गरौँ होला। म इन्द्रजीबाट जान्न चाहन्छु। जसरी कल्याणजीले भन्नुभयो नि, नेतृत्व पुस्तान्तरणका लागि, युवा विचार पार्टीलाई दिनका लागि म युवा हो, त्यस कारणले गर्दा पनि नेतृत्व मैले लिन पाउनुपर्छ, त्यसकारण मेरो उम्मेदवारी भनेर उहाँले भन्नुभयो नि। के यो युवा हो मलाई देऊ भनेर नेतृत्व माग्ने कुरा हो, वा नेतृत्व कहिलेकाहीँ खोसेर लिने हो, वा नेतृत्व नि समयक्रम सँगसँगै हुर्किँदै जान्छ, त्यो स्वतः आउँछ? कसरी नेतृत्व लिनुपर्छ होला? तपाईको योसँग कल्याणजीको कुरासँग लिङ्क गर्दाखेरि चाहिँ 2-3वटा कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। नेतृत्वकै प्रसङ्गमा हामीले कुरा गऱ्यौँ भने चाहिँ एउटा चाहिँ नेतृत्व भन्ने बित्तिकै उसलाई नेता मान्ने जुन खालको पार्टीभित्रको परिवेश अथवा पार्टी सङ्गठनमा उसले गरेको दिन, पार्टी सङ्गठनले उसलाई विश्वास गर्ने गरी बनाएको उसको हैसियत र उसले पार्टी सङ्गठनलाई लिड गर्न सक्छु भनेर आफूमा विकसित गरेको कन्फिडेन्स, त्यो सबै कुराले एउटा व्यक्ति नेता हो, नेता हुन्छ, नेता हुन लायक छ भनेर मूल्याङ्कन गर्ने आधारहरू हुन्। र यी आधारहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो यो अहिले हामीले जुन छलफल गरिरहेछौँ नेपाली कांग्रेसको, यसमा चाहिँ नेतृत्वको उहाँले भन्नुभयो जस्तै पुस्तान्तरण भन्ने कुरा, नेतृत्वको रूपान्तरण भन्ने कुरा, यी कुराहरू नेपाली कांग्रेसको अहिलेको माहौलमा, अहिलेको परिवेशमा प्रयास जुन गर्नुभएको छ त्यसलाई चाहिँ स्यालुट गर्नुपर्छ। किन भन्दाखेरि यो यसरी यस्तो पार्टी, यो एकदमै पुराना नेताहरूको
हालिमुहाली भएको पार्टी होइन, उनीहरूकै छत्रछायामा बस्न चाहने कार्यकर्ताको पङ्क्ति लाइन लगाएको पार्टी होइन। अनि गुटबन्दी, चरम गुटबन्दीले विभाजित कार्यकर्ताहरू भएको पार्टी होइन। र गुट बाहिरबाट अनि सिनियरिटीको हिसाबले पनि तपाईँले भन्नुभयो जस्तै चौथो पाँचौँभन्दा आसपासमा पर्नु भएको होइन। अनि आफूभन्दा धेरै सिनियर हजुरबुवाको पुस्ताका नेतृत्वहरूले अहिले पनि उहाँसँग प्रतिस्पर्धा गर्दै गरेको स्थितिमा उहाँको उम्मेदवारीलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। उहाँले जित्नु यो अर्थमा अहिले नै जित्नु पनि कसरी भएको छ भने चाहिँ जसले हामी नेपाली कङ्ग्रेसको दिग्गज हौँ, जसले हामीलाई नेपाली कङ्ग्रेसबाट म बाहेक अर्को छैन, किन भन्दा मसँग यति अनुभव छ, मसँग यो काम गरेको एक्सपोजर छ, मसँग यति वर्ष म सभापति भएको छु, अथवा म यति पटक प्रधानमन्त्री भएको छु, अथवा मैले यो पार्टीमा यो बेलादेखि चौथो पाँचौँ पुस्ता मैले उमारेको छु, जन्माएको छु भन्नेहरूसँग उहाँको उम्मेदवारी आफैमा विजय हो। र यसले चाहिँ सिम्बोलिक हिसाबले असाध्यै अर्थ राख्छ। किन राख्छ भन्दाखेरि नेता हुनको लागि चाहिँ ठ्याक्कै अनुभव मात्रै नभएर चाहिँ दर्शन पनि अर्को कुरा हो, भिजनको कुरा पनि अर्को कुरा हो। र नेता हुनको लागि माहौलले पनि नेता जन्माउने हो। सधैँभरि चाहिँ यो ग्रेजुअल्ली नेता जन्मिन्छ, अनुभवले खारिँदै आएको नेता मात्रै नेता हुन्छ भन्ने होइन। कहिलेकाहीँ चाहिँ परिस्थितिले पनि नेता जन्माउँछ। त्यो परिस्थितिमध्ये कतिपय अवस्थामा आन्दोलनले हामी कहाँ नेता जन्माएको स्थिति हुन्छ, कतिपय अवस्थामा चाहिँ पार्टी फर्मेसन गर्ने अभ्यासले जन्माएको हुन्छ। अहिले हामी त्यो चरण पार गरिसकेका छौँ। र अहिले गर्ने भनेको चाहिँ चुनौतीको सामना गर्न सक्ने र चुनौती बियर गर्न सक्ने, त्यो चुनौती फेस गर्न सक्ने र त्यो पुरानो पुस्ताहरूलाई पाठ सिकाउन खोज्ने र नयाँ पुस्ताहरूको आशा जगाउन खोज्ने त्यो परिवेशमा उहाँले जुन उम्मेदवारी दिनुभएको छ त्यो अर्थमा पनि यो उहाँको कुरा विजय हो भन्ने लाग्छ मलाई चाहिँ। अब म नयन सिंहजीबाट जान्न चाहे, नेपाली कङ्ग्रेसमा नेतृत्व पुस्तान्तरण हुन जरुरी छ भनेर बाहिरकाले जहिले पनि वकालत गर्ने, पार्टीभित्र खासै बहस भएको चाहिँ हामी सुन्दैनौँ। 70 आसपासका नेताहरूको बाहुल्यता छ नेपाली कङ्ग्रेसमा। पदाधिकारीमा त्यही उमेर समूहका मानिसहरूको हालिमुहाली भइरहँदा नि तपाईँ जस्तो युवा जो विद्यार्थी आन्दोलन राजनीतिबाट आउनुभयो, नेतृत्व भनेको अब युवाले लिनुपर्छ भनेर पार्टीभित्र बहस चलाउनुको साथो कुन नेताको गुटमा आफू गएपछि आफ्नो राजनीतिक भविष्य सुनिश्चित हुन्छ भनेर सेफ साइडमा बस्ने पनि युवा हुन्छ र? अब मेरो नेतृत्वमा चुनौती दिने समय आएन? मलाई चाहिँ आजसम्म काङ्ग्रेसको केन्द्रीय समितिको महाधिवेशनको सदस्य अथवा त्यसको पदाधिकारीका लागि चुनाव लड्ने अवसर प्राप्त भएको छैन। नेपाल विद्यार्थी सङ्घको पार्टीको महाधिवेशनभन्दा अगाडि नेपाल विद्यार्थी सङ्घको मेरो उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्योभन्दा 3-4 पटक 2 वर्षीय कार्यकाल 3 वर्षीय कार्यकाललाई उल्लङ्घन गरेर 3टा अध्यक्षले 4-5 वर्ष खाइँदाखेरि म 32 वर्षमा नेभी सङ्घको अध्यक्ष हुनुपर्ने 42 वर्षमा म अध्यक्ष भएँ। अब जहाँसम्म युवाको कुरा हो, युवा जो साथीहरू 7 वर्ष अगाडि 10 वर्ष अगाडि 15 वर्ष अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा युवाको प्रतिनिधित्व गरेर गए, अहिले अब युवाको लागि भन्ने यता म त युवा होइन, 40 बिलो हो, 40 वर्ष मुनि नै युवा हो। खास गरी म युवामा पर्दैन, तर 60 वर्षलाई हाम्रो राजनीतिमा 60 वर्षसम्मलाई युवा भन्ने चलन छ। त्यो 60 वर्षको रेन्जलाई मान्ने हो भने 80% आदरणीय नेताहरू युवा हुनुहुन्छ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा। मैले 2 पटकको त आफैले एकदम भोट हालेर मैले अनुभव प्राप्त गरेको छु। आउने बेलाका एजेन्डाहरू जुन एजेन्डाहरू लिएर केन्द्रीय समितिमा उहाँको आगमन भएको थियो, अहिले 10 वर्षपछि बहिर्गमन हुँदाखेरि यो 5 वर्षपछि नयाँ महाधिवेशन आउँदै गर्दाखेरि उहाँहरूको हालत पुरानाको भन्दा धेरै फेरिएको, काँचुली फेरेको, नीतिगत कुनै परिष्कृत भएको मैले पाएन। फेरि यो चुनावको बेला मलाई आज भोट घटाउने कुरा मैले बोल्दैछु। अब यो बोल्नुपर्ने छ। कस्तो भयो कि युवाको तर्फबाट हामीले पठायौँ, सबैले युवा हो राम्रो गर्लान् भनेर पठायौँ। अल्टिमेटली दाउराको फेर समातेर बैतडी तर्नुको सिवाय कुनै पनि गुट र उपगुटको बाहिर गएर कुनै नेताले काम गर्न सकेन। अहिलेको 5 वर्षको यो 5 वर्ष 9 महिना भयो जस्तो लाग्छ मलाई यो कमिटीलाई। यो बिचमा कुनै नेताले कुनै निर्णयमा नोट अफ डिसेन्ट बाइचान्स भागभण्डाको कहीँनिर कुरा आयो भने एउटामा कहीँनिर लेख्या होला। म भन्दैछु केन्द्रीय समितिको, म वर्किङ कमिटीको कुरा गर्दैछु। नेपाली काङ्ग्रेस मेरो सबभन्दा हाई जो कमिटी हो, कसैले आजसम्म
कुनै देश बनाउने, काङ्ग्रेस बनाउने, यसको नीतिगत प्रोसेसलाई अगाडि बढाउने भन्ने सवालमा आजसम्म फरक विचार समेत पेश गरेको पाइँदैन। त्यसकारणले स्वयं उहाँ नै तयार हुनुहुन्न। म नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा छैन, ट्रेडिसनल पार्टी छ, ट्रेडिसनलमा पनि विश्वास राख्छ। हुनु पनि कस्तो कि अब बिस्तारै यसको ट्रान्सफर्मेसन होला। पहिले लामो समयसम्म हामी त 46 साल पछिका पुस्ता हौँ, जति तपाईँले युवा भनिराख्नु भएको छ। तर अगाडिको पुस्ता जति बेला लड्यो, जति बेला मान्छे मर्छ कि बाँच्छ भन्ने प्रधानमन्त्री मन्त्री हुनुका लागि सायद उहाँको पुस्ताले, हामीले त्यता पनि देख्छौँ, हामी अलिकति सुविधामा राजनीति गऱ्यौँ। त्यति बेलाको त्यो पुस्ता आफूलाई हामीले नै गरेर ल्याएको हो। यिनीहरू त जुनियरै हुन्, किनकि हामीले निर्माण गरेको चिज हो यो त, हाम्रो त बढी पसिना छ भन्ने एउटा मनस्थितिमा छ। त्यसलाई धक्का दिनका लागि युवा लिडरसिप अगाडि आउनु पर्थ्यो। जस्तै मैले त कल्याणजीको मैले पहिले पोस्ट गर्ने भने नि मैले फेसबुकमा उहाँको फोटो राखेर सभापतिका उमेरको त्यति बेला कसैले घोषणा गरेका थिएन, मैले उहाँको पक्षमा मैले चाहिँ त्यो आवाज उठाएको थिएँ। उहाँको हिम्मतलाई मैले चाहिँ वास्तवमा चाहिँ एकदम सम्मान गर्छु। हिम्मत मात्रै दिनुहुन्छ, भोट पनि हाल्नुहुन्छ, त्यो ठुलो हिम्मत हो। मैले चाहिँ अस्ति पनि उहाँलाई मैले भनेको छु, अब साथ समर्थनको कुरा सिचुएसनल पनि कहिलेकाहीँ भइदिन्छ होइन। तर रिभोल्ट गर्ने चाहिँ त्योभित्र चाहिँ अलिकति बढी जबरजस्त एकदम घम्साघम्सी गर्ने जो गर्नु पर्थ्यो, साथीहरू तल नै बाहिरिए के। ठिक छ यहाँनिर थोरै मैले तपाईँलाई पूरक प्रश्न राखेँ अनि म कल्याणजी बाटामा जान्छु। तपाईँले भन्नुभयो भने केन्द्रीय कमिटी एउटा वैधानिक संरचनामा उमेरमा युवाको बाहुल्यता भए पनि विचारमा युवापन देखिएन। पुरानै नेताहरूको फेरो समातेर आफ्नो राजनीतिक दाउपेचलाई सुरक्षित राख्ने रणनीतिमै अधिकांश युवाहरू रुमलिए भनिरहँदा नि पार्टी भनेको त एउटा केन्द्रीय कमिटी एउटा वैधानिक स्ट्रक्चर होला, तर नेपाली कङ्ग्रेस भनेको त एउटा ठुलो पार्टी हो नि त। त्यो केन्द्रीय कमिटीलाई पनि तपाईँ जस्ता युवाहरूले गर्ने काम कारवाहीले कहिलेकाहीँ प्रेसर पनि दिन सक्छ नि त, बाहिरबाट आवाज उठाउन सक्नुहुन्छ, युवा भनेको भिजन हो भनेर विभिन्न कार्यक्रमहरू चलाउन सक्नुहुन्छ नि। यो युवापनमा नि यो यति धेरै निराशा चाहिँ किन? होइन, म निराशवादी छैन। मैले इन जनरल कुरा गरेको, म बिर्सेँ, म यहाँ तपाईँलाई कस्तो म उस गाडीमा बिर्सेँ। मैले 14औं महाधिवेशनको 14 एजेन्डा पेश गरेर म आफू चाहिँ चुनावको माहौलमा उभिएको छु, होमिएको छु। मैले पार्टीभित्रको यिनै धेरै कुरा जो नीतिगत कुरा छन्, युवाका कुरा छन्, सबै कुरा पढ्ने गरी मुद्दा समेट्दै गर्दाखेरि मलाई यहाँलाई मैले अलिकति 2 वर्ष अगाडिको मेरो पार्टीको महासमिति बैठकको स्मरण गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा मैले 2 पटक मात्र पदावधिको व्यवस्थापन गर्नुपर्छ भन्दै गर्दाखेरि मैले पार्टीका थुप्रै नेताहरूबाट चाहिँ एक पदमा 2 पटक भन्दा बस्न पाउनुहुन्न कुनै पनि पदमा भन्दाखेरि थुप्रै मैले चाहिँ धक्कामुक्का पाएँ। त्योभन्दा अगाडि मैले तपाईँलाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष मैले निर्वाचित भइसकेपछि 16 वर्ष मुनिकालाई सदस्यता दिनुहुन्न, इन्टरनेसनल ट्रिटीले पनि मिल्दैन, त्यो सन्धिले पनि नमिल्ने र विद्यालयको शिक्षा पनि बिग्रिन थाल्यो भनेर मैले सर्वसम्मत निर्णय गराइसकेपछि मेरो पार्टीको यही केन्द्रीय समिति हो, अहिले जीवित छ। यसमा रामशरण महत बाहेक कसैको पनि मैले साथ पाएन। मैले सुधारको प्रयास गरिरहेको थिएँ। एउटाले यसलाई त एनजिओकरण गर्यो सङ्गठनलाई त भनेर ठुलो अहिले सबैले अहिले त हिजो राम्रो निर्णय थियो भन्छन्। त्यसकारणले सुधारको विषय गर्दाखेरि 7 कमको पाइने कुरा चाहिँ भइरहेको छ। म चाहिँ सुधारकै पक्षमा हो। म एउटा युवा हुँदाखेरि मैले दुई कारणले मैले युवालाई समर्थन गर्छु। एकातिर युवासँग ताजगी हुन्छ, उसले राम्रो अरूभन्दा सशक्तिकरणका आधारले राम्रो काम गर्न सक्छ। अर्को म पनि युवा पुस्तामा पर्ने भएको कारणले मैले कल्याणजीले यदि अवसर प्राप्त गर्नुभयो भने म पनि त्यसको हकदार हुन्छु नि त भनेर मेरो जेनेरेसनको कुरामा पनि त्यसको लागि त सहयोग पनि आवश्यक पर्यो होला। युवा एक ठाउँमा आउनु पर्यो होला। ठिक छ, अब तपाईँले सुधारको कुराहरू गरिरहँदाखेरि महाधिवेशनकै मुखमा पदाधिकारी थप्ने कुराहरू आइरहेको छ। यही सुधारकै कुरा गर्दा नि तपाईँले अघि मलाई भन्नुभयो कि पुस्तान्तरण आवश्यक छ, मसँग युवा जोस छ, सुधारका एजेन्डा बोकेर म अगाडि जान्छु भनेर भनिरहँदा लामो समयदेखि नेपाली कङ्ग्रेसमा चाहिँ एकदमै सुल्झाउनै नसकिने गाँठो भनेको क्रियाशील सदस्यता विवाद होइन। त्यो कमिटीको तपाईँ सदस्य पनि हुनुहुन्थ्यो। तपाईँले भने जस्तै नेपाली कङ्ग्रेसमा देखिएका अधिकांश समस्या छिर्ने जिम्मेवारी तपाईँमा पनि थियो। तर नि खासै तपाईँहरूबाट त्यस्तो हस्तक्षेपकारी काम कारवाही त केही पनि भएन नि। ठुला नेताले जे भनेछ त्यसैमा होमा हो मिलाएर अगाडि बढ्ने जस्तो। युवा भएपछि त युवाको त्यो हस्तक्षेपकारी भूमिका पनि देखिनु पर्यो। युवा भने उमेर मात्र होइन होला नि त, कहिलेकाहीँ साहस कहिलेकाहीँ दुस्साहस पनि होला नि त। के गर्नुभयो तपाईँले त्यो कमिटीमा बस्दाखेरि ताकि तपाईँका कार्यकर्तालाई नेपाली कङ्ग्रेसका अरू धेरै सदस्यलाई लागोस् कल्याण गुरुङ युवा हो, उसमा युवा जोस छ, रूपान्तरणको जोस छ भन्ने? अनि मैले 3वटा मात्रै कुरा तपाईँलाई भन्न चाहन्छु। एउटा त क्रियाशीलको सन्दर्भमा तपाईँले कुरा उठाउनु भयो। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिको सदस्य हुँदा मैले त्यसमा लिखित रूपमा नोट अफ डिसेन्ट लेखेर
लिखित रूपमा मैले असहमति केन्द्रीय कार्य समितिको बैठकमा राखेको छु। लिखित रूपमा, कुनै मौखिक रूपमा राखेको होइन। क्रियाशील सदस्य छानबिन समितिमा पनि मैले लिखित रूपमा नोट अफ डिसेन्ट लेखेँ र केन्द्रीय कार्य समितिको बैठकमा पनि लिखित रूपमा मैले असहमति राखेर त्यही दिन मैले लिखित के अरे सबै मिडियालाई राखेर मिडियामा मैले बोलेको छु। दोस्रो, संसदीय समिति गठन हुँदाखेरि टिकट बाँड्ने समिति गठन भयो, त्यो चाहिँ विधान विपरीत हो। विधानले तोकेको सङ्ख्याभन्दा बढी भयो भनेर मैले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा आवाज उठाएँ, नोट अफ डिसेन्ट लेख्छु भने। त्यसपछि गएर केही साथीहरू, हामी लगभग 16-17 जना साथीहरू एक ठाउँमा आयौँ र दोस्रो काम के हो भने त्यो संसदीय बोर्ड खारिज भयो। तेस्रो, कार्य सम्पादन समिति पनि सङ्ख्याभन्दा बढी सङ्ख्यामा मनोनित भएको थियो त्यति बेला, त्यो पनि विधान विपरीत थियो। त्यसैले विधान विपरीत भएको कुरो यो चाहिँ हुनु हुँदैन भनेर सम्पूर्ण नेताहरू एक ठाउँमा हुँदाखेरि पनि हामीले स्पष्ट रूपमा भन्यो होइन, यो कार्य सम्पादन समितिलाई मान्दैनौँ। यदि यो कार्य सम्पादन समिति तपाईँले राख्ने हो भने हामी नोट अफ डिसेन्ट लेख्छौँ भनेपछि त्यो कार्य सम्पादन समिति पनि भङ्ग भयो। यो तीनवटा काम तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छौँ हामीले गरेका छौँ। अर्को के हो भने अहिले यथास्थितिमा जसरी चलिरह्यो, यथास्थितिबाट नेपाली कङ्ग्रेसलाई तिनै तहको निर्वाचन जिताउन सम्भव छैन, स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको निर्वाचन। त्यसै गरी नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टी, अझ बढी सबैको भरोसाको केन्द्रबिन्दु बनाउन सकिँदैन। त्यसैले यसमा परिवर्तन आवश्यक छ। अब दुईवटा कितामध्ये एउटा किताबमा उभिनुपर्छ हरेक नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि। या त म तपाईँलाई भन्दैछु, या त यथास्थितिमा पक्रिनुहोस्, यथास्थितिवादी हुनुहोस्, या परिवर्तनकारी हुनुहोस्। तपाईँ लोकतन्त्रवादी हो भने तपाईँ परिवर्तनकारी हुनैपर्छ। लोकतन्त्रवादी यथास्थितिवादी हुनै सक्दैन। त्यसैले लोकतन्त्रवादीहरू परिवर्तनकारी हुन्छ, परिवर्तनको पक्षधर हुनुपर्छ र म परिवर्तनको पक्षमा आवाज उठाइरहेको छु। तपाईँले यो क्रियाशील सदस्यता विवादमा चाहिँ मैले आफ्नो नोट अफ डिसेन्ट लेखेँ भनेर भन्नुभयो नि, मैले यहाँनिर जान्न खोजेको चाहिँ त्यो 61 भन्दा बढी जिल्लामा त अधिवेशन पनि भएको छैन होइन, विवादहरू कति धेरै छ नि त। यो क्रियाशील सदस्यताको त एउटा भयो, विभिन्न कमिटीहरू नै पूर्ण भएको छैन। यसमा पनि युवाको तर्फबाट त्यस्तो सुनिने गरी आवाज आएन, आफ्नै पद मिलाउनका लागि मात्रै धेरै युवाहरू रुमलिएको देखियो कि, त्यो मेरो प्रश्न। होइन, म अरू युवाहरूको ठेका लिन सक्दिनँ, तर मलाई के हो भने मेरो व्यक्तिगत रूपमा मान्नुहुन्छ जस्तै विभागहरू गठन भयो, विभागहरूको गठनमा हामीले लिखित रूपमा असहमति राख्यौँ। लिखित रूपमा आदरणीय पार्टी सभापतिज्यूलाई मैले लिखित रूपमा नै हामीले लिखित रूपमा दिएका छौँ कि विभाग विधान विपरीत गठन हुँदैछ, 6 महिनाभित्र गठन हुनुपर्ने, अहिलेसम्म भएन, त्यसैले यो विभागलाई हामी मान्दैनौँ। अहिलेसम्म हामीले विभागलाई मानेका छौँ। अहिलेसम्म कुनै पनि विभागको औपचारिक कार्यक्रममा हामी गएका छैनौँ, उपस्थित भएका छैनौँ। त्यसैले स्ट्यान्ड हामीले सो गरेका छौँ, स्ट्यान्डमा सो नगरेका होइनौँ। अब अहिले यहाँ अलिकति यो नेतृत्व कहाँ जाने भनेर भन्दा नि सभापति शेरबहादुर देउवाको एउटा समूह होइन, संस्थापन इतरका समूहले साझा उम्मेदवार दिने भनेर कसरत जारी छ, साझा उम्मेदवार दिन सकिरहनु भएको छैन। चुनावको दिनसम्म, मतदानको दिनसम्म तपाईँको ठाउँ कहाँ होला, संस्थापन इतरतर्फ वा त संस्थापनतर्फ के छ? म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापतिको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु। जो सभापति पदमा चुनाव लड्नुहुन्छ उहाँहरूको सम्मान गर्छु, अन्य पदमा चुनाव लड्ने व्यक्तिहरूको पनि सम्मान गर्छु। उहाँहरूको सम्मान गर्दै म प्रतिस्पर्धामा उत्रिन तयार छु, प्रतिस्पर्धामा उत्रिन्छु र सबै महाधिवेशन प्रतिनिधिज्यूहरूले मलाई मतदान गर्नुभयो भने म चुनाव पनि जित्छु र केन्द्रीय सभापति भएर नेपाली कङ्ग्रेसको नेतृत्व पनि गर्छु। यो आत्मविश्वास चाहिँ तपाईँले कहाँबाट आर्जन गर्नुभयो? मैले सबै महाधिवेशन प्रतिनिधिज्यूहरूसँग कुरा गर्दा, आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूसँग कुरा गर्दा उहाँहरू सबै परिवर्तनको पक्षमा हुनुहुन्छ, उहाँहरू सबै न्यायको पक्षमा हुनुहुन्छ, उहाँहरू सबै समानताको पक्षमा हुनुहुन्छ। परिवर्तन, न्याय र समानताको पक्षमा मैले आवाज उठाइरहेको छु। उहाँहरूले के भन्नुभएको छ भने हामी तपाईँलाई मतदान गर्छौँ, हामी तपाईँलाई चुनाव जिताउँछौँ। उहाँहरू सबैले भोट दिनु भने म केन्द्रीय सभापति पदमा अत्यधिक मतले निर्वाचित हुन्छु र नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति भएर नेपाली कङ्ग्रेसको नेतृत्व गर्छु। जसरी विभिन्न जिल्लाबाट प्रतिनिधिहरू आएका छन् नि, ती प्रतिनिधिहरूको सङ्ख्यालाई मानक मान्ने हो भने त तपाईँको उपस्थिति त्यति बलियो देखिँदैन त फेरि? उहाँहरू जुनसुकै तरिकाले आउनु भए पनि उहाँहरूले के भन्नु, हामीलाई आउन मात्रै गाह्रो थियो, आइसकेपछि अब हाम्रो छनौट हो, हाम्रो छनौटमा हामी कसरी आयौँ त्यो नहेर्नुहोस्, हामी कसलाई मतदान गर्छौँ त्यो हेर्नुहोस्। हामी कल्याण कुमार गुरुङलाई मतदान गर्न तयार छौँ, केन्द्रीय सभापतिमा कल्याण कुमार गुरुङलाई मतदान गर्छौँ भनेर उहाँले खुलाम रूपले भनिरहनु भएको छ। यहाँनिर अब म इन्द्रजीबाट जान्न चाहेँ, जस्तो लगालग नेपाली जनताले ठुला दलहरूको महाधिवेशनलाई नजिकबाट हेरिरहेका छन् होइन, नेकपा एमालेको चितवनमा, अब भोलिबाट नेपाली कङ्ग्रेसको यहीँ राजधानीमा। यसो हेर्दाखेरि नि कार्यकर्ताहरूमा उत्साह व्यापक देखियो, पद हत्याउने त्यो होडबाजी पनि डर लाग्दै देखियो होइन, अन्तिम समयमा एकले अर्कालाई गलाउने फकाउने होइन, कुनगुटमा जाने ठुलो कसरत छ। हाम्रा नेताहरूले यो तहको कसरत जनताको दैनिकी सुधार्न कहिले गरे भनेर सम्झिँदा पनि निराश बाहेक
केही भइन्न। यहाँनिर मैले यसो हेर्दाखेरि नि यो नेताहरूले यो पद र दलीय भविष्य हेरिरहँदा नि नेताहरूले गर्ने यो राजनीति नि जनताबाट अलिकति टाढा पुगेको हो कि जस्तो लाग्यो कि। म आज बिहान कार्यालय आउँदै गर्दा ठाउँ ठाउँमा 4 तारे झन्डाहरू टाङ्गिएको छ। ठुला ठुला ब्यानरमा चाहिँ नेताहरूले आफ्नो प्रचार प्रसार गरिरहेका छन्। गाडीमा हुल्काहुल मानिसहरू छ। तर त्योसँग नि नेपाली जनताको अलिकति सामिप्यता नभएको हो कि जस्तो मलाई लाग्यो। तपाईँको यसमा विश्लेषण के रहन्छ? यसमा चाहिँ यो अब दलहरूको जब महाधिवेशनको कुरा हुन्छ, यो हाम्रा 4वटा ठुला दलहरूको यही मङ्सिरमा महाधिवेशन भयो र हुँदैछ भनौँ न होइन। अब हुँदै गरेको चाहिँ माओवादी एउटा पछाडि छ। अरू 3टा ठुला दलहरूको अब नेपाली काङ्ग्रेसको मुखमै आछ, अरू 2टाले गरिसके, त्यो हामीले हेर्न पनि पायौँ। यसमा हामीले महाधिवेशनलाई लिएर बहस र छलफल गरिराख्दाखेरि बुझ्ने कुरा के हो भने डेमोक्रेसीमा ब्याकबोन भनेकै पोलिटिकल पार्टिज हुन् र त्यो पोलिटिकल पार्टिज भनेका जनताहरूकै झुन्ड हो, समूहहरू हो। विभिन्न आइडियोलोजी होइन सबै कुराहरूले गर्दाखेरि पार्टी फरक हुन्छन्, तर त्यहाँ हुने भनेको जनता नै हो। र ती पार्टीहरूको नेतृत्व गर्ने मान्छे चाहिँ लेजिटिमेट हुनुपर्छ। र त्यो लेजिटिमेसी गेन गर्ने कहाँ हो भन्दाखेरि त्यही पार्टीको क्याडर्सहरूबाट चाहिँ छानिएर एउटा सर्टेन पिरियडको लागि चाहिँ त्यो पार्टीको मुख्य मान्छे अथवा पदे नै हिसाबले अब कुन पदमा प्रतिस्पर्धी हो त्यो पदमा चाहिँ अब त्यो नयाँ आउने हो भने चाहिँ नयाँ चुनिने छानिने कुरा भयो। होइन भने पनि चाहिँ के हो भन्दा फेरि अर्को अवधिको लागि चाहिँ त्यसबाट चाहिँ जनमत लिने हो र रिफ्रेस हुने हो, फ्रेस म्यान्डेट माग्ने हो। त्यसले गर्दाखेरि तपाईँले अहिले भन्नुभयो जस्तै सबै पार्टिजहरूको चाहिँ कार्यकर्ताहरूको यो खालको हुनुको पछाडि के हो भन्दा कार्यकर्ताहरू पनि त एउटा एमले पार्टीमा लागेका हुन्छन् भन्ने मानिन्छ हामीले। यद्यपि त्यहाँ हितको कुरा हुन्छ होइन, स्वार्थको कुराहरू हुन्छन् होलान्, तर त्यो स्वार्थको कुरा गर्दै गर्दाखेरि लाइक माइन्डेडहरूले नै विजय प्राप्त गरे भने ती लाइक माइन्डेडहरूले नै मेरो इन्ट्रेस्टको रिप्रेजेन्ट गर्छन्, मेरो हितलाई जान्दछन्, बुझ्दछन्, त्यसलाई संवेदनशील ढङ्गले लिन्छन् र उनीहरूको नीति र कार्यक्रमप्रति चाहिँ म सहमत छु भन्ने हिसाबले कार्यकर्ताहरूले नेतृत्वको पछि लाग्नुलाई पनि डेमोक्रेसीमा असाध्यै राम्रो मानिन्छ र त्यसलाई त्यो हुनु पनि पर्छ। त्यो नभइकन चाहिँ एकैचोटि सहमतिको भनेर गयो भने त फेरि त्यहाँनिर हामीले लोकतन्त्रको नाममा भन्न सकिँदैन है फेरि। त्यसले गर्दा कार्यकर्ताहरू विभाजित हुन्छन्। गुटहरू बन्नुको कारण पनि गुटहरू सधैँ नराम्रा मात्रै हुन्छन् भन्ने पनि होइन। तर यहाँ समस्या के हो भन्दाखेरि गुटहरू छन्, तर गुटभित्रको कुराहरू हेर्दै गर्दाखेरि के कारणले कुन गुट फरक त? गुट किन बनेको? गुट हुन बित्तिकै त कि त आइडियाहरू फरक हुनु पर्यो, एजेन्डाहरू फरक हुनु पर्यो होइन। विचार पार्टीमा एक हदसम्म एउटै भए पनि त्यो विचारको पनि निटिगिटीमा फरक ढङ्गले हेर्ने दृष्टिकोण हुनु पर्यो, त्यसको व्याख्या फरक हुनु पर्यो। यो कुराहरूमा चाहिँ त्यो गुट र हाम्रो गुटको बिचमा चाहिँ मतभेद छ भन्ने कुरा बाहिर तपाईँ हामीले थाहा पाउनु पर्यो र ती भोटरहरूले पनि थाहा पाउनु पर्यो। जुन यो खालको परिस्थितिको हामीले महाधिवेशनहरूमा एक्सपेक्टेसन गर्छौँ, अहिलेको दुर्भाग्य नै भन्नुपर्ने हुन्छ। महाधिवेशनमा चाहिँ त्यो महाधिवेशनको लागि चाहिँ यो पार्टीको अबको एजेन्डा यो अहिले नेपाली काङ्ग्रेसको मात्रै होइन सबै पार्टीहरूको महाधिवेशन हामीले चाहिँ नयाँ परिवर्तन ल्यायौँ भनिसके पछाडिको पहिलो हो। त्यसले गर्दाखेरि अबको परिस्थितिलाई कुन बाटो हिँडाल्ने हो, अबको नेपाली काङ्ग्रेसको अथवा नेकपा एमालेको अबको बाटो के हो र पार्टी त्यो बाटो कसरी जान्छ भन्ने कुरा नीतिहरू निर्णय गर्ने होइन, कार्यान्वयन गर्ने तौर तरिका रणनीतिहरू बनाउने, त्यो चाहिँ त्यसमा बहस गर्ने, कार्यकर्ताहरूलाई सूचित गराउने, उनीहरूको कुरा सुनेर त्यसमा के चेन्ज के गर्नुपर्ने उनीहरूको कुरालाई मान्यता दिने हिसाबले गर्ने। यी यावत कुरा त महाधिवेशनको मुखमा हुने कुराहरू नि त, जुन योभन्दा पहिला पनि नेपाली काङ्ग्रेसले यही गर्ने गर्थ्यो। यद्यपि यसपटक महाधिवेशनको विधानको लागि चाहिँ अब फर्दर अर्को छलफल गर्ने भनेर टारेर अहिले आएको स्थिति छ भने अब अरू पार्टीहरूले पनि विधानमा खास छलफल गरेर देखिँदैन। एमालेको एउटा विधान त बन्यो तर त्यो विधान लागू भएन, इलेक्सनकै बेलामा त्यो विधानभन्दा बियोन्ड गयो। त्यसले गर्दाखेरि अहिलेको जनतासँग जोडिने भन्ने कुरा भन्दा नि कार्यकर्तासँग यो खास माहौल भनेको कार्यकर्ताकैबाट चुनिने कुरा हो। अब जहाँसम्म जनताको कुरा छ, नेपाली काङ्ग्रेस क्याडर बेस पार्टी हो, पार्टी होइन, मास बेस पार्टी हो, अरू पार्टी जस्तो कम्युनिस्ट पार्टी जस्तो होइन। जनताहरूले डाइरेक्टली उसलाई भोट हाल्ने भन्ने कुराहरू भन्दा पनि नेपाली काङ्ग्रेसको खास एक्टिभ पोलिटिक्समा सहभागी हुने भनेको त सक्रिय सदस्यताबाटै हो। त्यहीँबाट वडा स्तरबाट छानिने भनेको सक्रिय सदस्य हुँदै आउने हो।
यी यावत कुराहरूमा त सबै पार्टीको पनि उस्तै हो र नेपाली काङ्ग्रेसको पनि के हो भने नेताहरूले भोटर छान्ने र ती भोटरहरूबाट चुनिने त्यो एउटा खालको जुन खालको परिस्थिति अहिलेको बनेको छ यसले महाधिवेशनलाई फेरि पनि के गर्छ भन्दा घुमाइ फिराइकन चाहिँ त्यो एउटा कोटरीबाट एउटा समूहबाट अथवा एउटा पुस्ताबाट त्यो परिवर्तन हुने अथवा सिफ्ट हुने पुस्तान्तरण हुने त्यो कठिन बनाउनुको कारण पनि त्यही हो। अहिले जसरी महाधिवेशन अघि नि नेतृत्वका लागि गुटहरू समूहहरू तयार भएका छन् नि, तपाईलाई के लाग्छ अबको नेतृत्व नेपाली काङ्ग्रेसमा कस्तो आउँछ होला? जुन अपेक्षा गरिएको छ काङ्ग्रेस सुधार हुनुपर्छ भनेर एक प्रकारको राजनीतिमै वितृष्णा जस्तो देखिएको छ नि, त्यो चिर्ने नेतृत्व आउला? काङ्ग्रेस सुधार हुनुपर्छ भन्नेहरूलाई नै मैले प्रश्न गर्छु, काङ्ग्रेसको सुधार कता हुनुपर्छ? कसैले एक्सर्साइज गरेको छैन, केवल के भन्छ भन्दा सुधार हुनुपर्छ, सुधार हुनुपर्छ। लोकतन्त्र भने जस्तै के हो लोकतन्त्र? एक्ज्याक्टली त्यो हामीले भनेको विधान अहिले मैले भने नि चुनावभन्दा अगाडि त नीति कार्यक्रमहरूको बारेमा बहस हुनु पर्थ्यो नि, अनि न बल्ल तपाईँले सुधारको कुरा आउने कसरी गर्ने रहेछ त काङ्ग्रेसले सुधार, कुन बाटो हिँड्ने रहेछ त काङ्ग्रेसले अहिलेको यथास्थितिमा बस्ने हो कि योभन्दा प्रोग्रेसिभ हुने हो कि अथवा के हुने हो होइन। अहिले अब काङ्ग्रेसकै भित्रका गुटहरूको पनि इभन संविधानकै विषयवस्तुहरूमा आफ्ना आफ्ना मतहरू छन्, फरक फरक ग्रुपहरू छन्, फरक ढङ्गले त्यसलाई आर्टिकुलेट गरेका पाइन्छन्। अब यी सबै ग्यामुटहरूलाई एड्रेस गर्ने भनेको महाधिवेशनले नै हो र महाधिवेशनले नै अबको नीति तय गर्ने हो। यी सबै कुराहरू त बाँकी नै छ नि त। त्यसले गर्दाखेरि मैले पनि यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि सुधार हुनुपर्छ त्यो भन्ने चाहिँ एउटा त्यो एकदम एब्स्ट्र्याक्टमा सुधार होइन कि। नेपाली काङ्ग्रेस चाहिँ यो बाटो लिन्छ। नेपाली काङ्ग्रेसले चाहिँ 20 वर्ष यो 5 वर्षमा यो गर्छ, 2 वर्षमा यो गर्छ, 3 वर्षमा यो गर्छ भनेर जुन यो तात्कालीन यो रणनीति यो दीर्घकालीन यो हो, मध्यकालीन यो हो, यसको चाहिँ एम यो हो अथवा यसको आइडिया र आइडियोलोजी यो हो, एउटा भिजन सहित आउनु पर्यो नि त। किनभने अहिले त सरकारमा पनि नेपाली काङ्ग्रेस। यसमा कल्याण गुरुङजीको टिप्पणी के छ? अब हामीले सुधार हुनुपर्छ, लोकतन्त्र बलियो हुनुपर्छ भनेर रटान त लगाउँछौँ, तर कस्तो लोकतन्त्र होइन? त्यो लोकतन्त्रले नेपाली जनताको दैनिकीमा सुधार आयो कि आएन? सुधारको बिन्दु कहाँबाट? जस्तै संविधानले प्रावधान गरेका व्यवस्थाहरूमा पनि प्रश्न उठिरहेका छन्। संविधानले प्रावधान गरेका व्यवस्थाहरूमा तपाईँहरू अडिग हुनुहुन्छ कि हुनुहुन्न होइन? उहाँले भन्नुभयो जस्तै मध्यकालीन दीर्घकालीन अबको रणनीति के? अब यही कोरोना कहरलाई नै उदाहरण दिउँ न, कोरोनासँग परास्त गर्नको लागि यो पार्टीको भिजन के त भनेर त्यस्ता खालका जनतासँग जोडिने मुद्दाहरू नभइकन सुधार हुनुपर्छ, लोकतन्त्र बलियो हुनुपर्छ, समाजवादतर्फ जानुपर्छ भनेर यो गोलमटोल कुरा गरेर तपाईँहरूलाई युवाहरूले पत्याउने छन् त? अनि यस्तो भयो विगतको दिनमा खास गरिकन नेपाली काङ्ग्रेसभित्र नीति र नेतृत्वको दुईटै एउटै महाधिवेशनमा भयो हुँदा के हो, नीति एउटाको पास हुने, नेतृत्वले अर्कोले प्राप्त गर्ने होइन। नेपाली काङ्ग्रेसभित्र त्योहरू देखियो विगतमा केही महाधिवेशनहरूमा। त्यसले के हो, नीति पास हुने एउटाको, नेतृत्व अर्कोको पास हुने भएपछि जुन नीति पास भयो त्यो नेतृत्वले स्वीकार नगर्ने, जुन नेतृत्व विजय भयो उसको चाहिँ नीति पास नहुने स्थिति हुँदाखेरि त्यसले नीति र नेतृत्व बिचमा चाहिँ कन्फ्लिक्ट भयो र जुन नीति नेपाली काङ्ग्रेसको विगतका महाधिवेशनले पास गरे ती नीति हुबहु हामीले कार्यान्वयन गराउन सकेनौँ, त्यो यथार्थ हो। अहिले के गर्यौँ भने त्यसलाई फरक गरेर अब नेतृत्वको चुनाव हामी गराउँदैछौँ। यो 27 गते हाम्रो चुनाव हुँदैछ। अहिले नेतृत्वको मात्रै महाधिवेशन हो, यो नीतिको महाधिवेशन होइन। हामीले के सोच्यौँ भने जसको नेतृत्व आउँछ अब नीति उसैले बनाउने, ताकि नेतृत्वले कार्य समितिबाट नीति बनाएर सुनिकन नीतिमा छलफल नगरिकन त्यो नेतृत्वलाई किन? नेतृत्व अहिले के हो भने नेतृत्व आइसकेपछि जुन नेतृत्व आउँछ त्यो नेतृत्वले नीति निर्माण गर्ने। नीति जस्तै प्रधानमन्त्री चयन भइसकेपछि भन्दैछु त, संसदमा पनि प्रधानमन्त्री चयन भइसकेपछि प्रधानमन्त्रीले नीति तथा कार्यक्रम ल्याउने हो सदनमा। प्रधानमन्त्रीको भिजन त हुन्छ नि, पार्टीको घोषणापत्र हुन्छ। त्यो पार्टीको घोषणापत्र बगैर पनि पार्टीभित्र पनि त विभिन्न संसदीय दलको नेता हुने होइन। संसदीय दलको नेताको उम्मेदवार विभिन्न व्यक्ति हुन सक्छन्, त्यसमध्ये कुनै एउटा व्यक्तिले संसदीय दलको नेता जित्न सक्छन्। संसदीय दलको नेता त्यो व्यक्तिले जित्ने बित्तिकै प्रधानमन्त्री हुन्छ भन्ने नहुन सक्छ। कोलिसन गभर्मेन्ट हुँदा अर्को व्यक्ति प्रधानमन्त्री हुन सक्छ। त्यो जो व्यक्ति प्रधानमन्त्री हुन्छ उसले नीति तथा कार्यक्रम ल्याएको जस्तै, उसले बजेट ल्याएको जस्तै हामीले यसपालि के गर्यौँ भने जो नेतृत्वमा विजय बन्नुहुन्छ त्यो नेतृत्वले नै नीति लिएर आउने, तर त्यो नीति चाहिँ कार्यान्वयन हुनुपर्ने है। सुन्दा फेरि चाहिँ मेरै नेतृत्व आओस्, नीति भने जेसुकै होस् भने जस्तो सुन्यो। होइन, सुन्दा मेरै नेतृत्व होइन, सुन्दा मेरै मान्छेको नेतृत्व, मेरो समूहको नेतृत्व, नीति भने त पछि आउँदै जाला। होइन होइन, नीति के हो अथवा नीतिमा कहाँ कुन पार्टी चलेको छ र? नीतिमा चलेको छ, किन पार्टी त नीति र विधान अनुसारै चल्नुपर्छ। अहिले जुन गुटबन्दी भयो, भागभण्डा भयो, त्यो भागभण्डाले गलत गर्यो। गुटबन्दी अन्तर्गत भागभण्डा मात्रै भयो, त्यो भागभण्डाले गलत गर्यो। पार्टीलाई विधान अनुसार सञ्चालन गर्नुपर्छ।
पार्टी विधानअनुसार सञ्चालन अझ बढी मात्रामा गर्नुपर्छ भनेर अहिले आवाज उठिरहेको कारण त्यो हो नि त। त्यसैले मानिसहरू परिवर्तनको पक्षमा छन्, मानिसहरू न्याय चाहन्छन्, ताकि न्याय हुन सकेन सबै व्यक्तिलाई, सबै व्यक्तिले समान र न्यायोचित अवसर प्राप्त गर्न सकेनन्, त्यो कुरा हो। त्यसैले नीति गर्दाखेरि कुनै पनि नीति पार्टीभित्र लागू हुँदाखेरि त्यो नीति चाहिँ नेतृत्वले हुबहु स्वीकार गरेर लागू हुन सक्ने परिस्थिति सिर्जना होस् भनेर यसपालि नेपालको संविधानको धारा 269 को धारा 4 ख अनुसार प्रदेश र सङ्घको पदाधिकारीहरूको निर्वाचन गर्नुपर्ने हामीलाई बाध्यात्मक परिस्थिति भयो। त्यो अनुसार निर्वाचन आयोगले हामीलाई पत्र पनि पठायो, यदि हामीले मङ्सिर महिनाभित्रमा महाधिवेशन गरेनौँ भने राष्ट्रिय सभामा हाम्रो उम्मेदवारी दलगत उम्मेदवारी दिन नपाउने व्यवस्था भएकोले हामीले नेतृत्वको अहिले अधिवेशन गरेका हौँ। ठिक छ। जस्तो यो छलफल चलिरहँदा नि मेरो मनमा आएको एउटा कुरा नि, चुनाव भनेको चाहिँ जनताले जसलाई पत्यायो त्यसैले जित्ने, त्यही नै नेता हो नि त होइन? जनताले जसलाई पत्यायो त्यही नै नेता हो। अब अहिले हामीले नि पुराना नेताहरूले नेतृत्व बारम्बार लिइरह्यो भनिरहँदा, पुराना पुस्ताहरूलाई हटाइनुपर्छ वा उहाँहरूले आराम लिनुपर्छ भनिरहँदा, चुनावमा फेरि उहाँहरूकै नेतृत्वलाई जनताले म्यान्डेट दिएको जस्तो नि, जस्तो शेरबहादुर देउवाको उदाहरण दियो होइन? उहाँ हरेक चुनावमा जित्नुहुन्छ, तपाईँले पार्टीबाट टिकट पाउनुभयो भने तपाईँलाई जनताले पत्याएनन्, अब फेरि मलाई नेतृत्व दिनुपर्छ भनिरहनु पनि त कतिको जायज हो? जनताले जसलाई पत्यायो उसैले नेतृत्व लिने पनि त होला नि त। लोकतन्त्र भनेकै त्यही, लोकतन्त्रमा को असल को खराब भन्ने एउटा बहसको विषय हुनसक्छ, तर लोकतन्त्रमा जो निर्वाचित भयो उही असल हुन्छ, जो निर्वाचित भयो उसैले नेतृत्व गर्ने हो। पार्टीभित्र जो निर्वाचित बन्नुहुन्छ उहाँले पार्टीको नेतृत्व गर्ने हो होइन? प्रतिनिधि सभामा जो निर्वाचित बन्नुहुन्छ उहाँले प्रतिनिधि सभाको नेतृत्व गर्ने हो, नगरपालिकामा जो निर्वाचित बन्नुहुन्छ उहाँले नगरपालिकाको नेतृत्व गर्ने हो, गाउँपालिकामा जो निर्वाचित बन्नुहुन्छ उहाँले गाउँपालिकाको नेतृत्व गर्ने हो, तपाईँलाई प्रदेशमा जो निर्वाचित बन्नुहुन्छ मुख्यमन्त्री भएर उहाँले नेतृत्व गर्ने हो, सदनमा जो निर्वाचित बन्नुहुन्छ उहाँले प्रधानमन्त्री भएर गर्ने हो। त्यो त त्यसैले यहाँनिर मेरो अर्को एउटा थप प्रश्न पनि यो इन्द्रजीलाई हुनसक्छ, जस्तो मैले अघि नै भनिरहेँ नि होइन? नेतृत्व पुस्तान्तरणको आवश्यकता छ, अहिलेका नेताहरूले हामीलाई नीति पनि दिएनन् भनेर बारम्बार यो बहसहरू आइरहँदा नि जो मानिसहरू नेतृत्वमा बारम्बार छन् तिनलाई त फेरि जनताले बारम्बार म्यान्डेट दिएको जस्तो पनि देखियो नि त फेरि। अनि यो पुस्तान्तरणको बहस अपुरो पो छ कि भनेर क्वेसन गर्न मिल्छ कि मिल्दैन? होइन, यो उहाँले भन्नुभयो जस्तै ओभियसली के हो भन्दाखेरि चुनाव हुने भनेको, महाधिवेशन हुने भनेको नै भोट लिने र लेजिटिमेसी गेन गर्ने नै हो कि फ्रेस म्यान्डेट लिनलाई हो? यदि नयाँ चुनिने हो भने, नयाँ चुनियो भने नेतृत्व नै चेन्ज हुने हो, नभए भने म्यान्डेट फ्रेस लिने भन्ने कुरा हो होइन? त्यो गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ के हो भन्दा भन्छ नि त्यो मिन्स डिटरमाइन द इन्स भनेर, त्यो किन हुन्छ भने मैले अघि एउटा सानो कुरा भनेको थिएँ, त्यो के भन्दाखेरि हाम्रो चुनावको प्रक्रिया जुन छ नि त्यो प्रक्रिया आफैमा प्रश्न गर्ने बेला भइसकेको छ जस्तो लाग्छ कि मलाई चाहिँ। यो पुस्तान्तर भने पनि, रूपान्तरण भने पनि, लोकतन्त्र भने पनि, यो जेसुकै भने पनि, यो अहिलेको जुन खालको परिस्थिति छ, जुन खालका विधि विधानहरू छन्, जुन खालको परम्परा र प्रचलन छ हामीसँग, त्यो प्रचलन त्यो परम्परा ती विधि विधानभित्रबाट चाहिँ कोही पनि युथहरू एकैचोटि नेतृत्वमा आउन सक्ने सम्भावनै छैन। त्यसले गर्दा मलाई आर्थिक पाटो मात्र भन्नुभएको होइन, त्यो आर्थिक आन्तरिक लोकतन्त्रलाई भन्नुभएको धेरै कुरालाई भनिरहेको छु। जस्तै विधि विधानहरूमा पनि अब जित्दै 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 आउने भन्ने कुराहरू छ। अनि दोस्रो कुरो त्यो भित्र मेनिपुलेसन हुन्न भन्ने पनि छैन होइन। अनि त्यस पछाडि फेरि त्यो एक खालको हाम्रो त संस्कारगत हिसाबले पनि हामी त के छ कसैलाई पनि हामी फ्रेन्डको रूपमा भन्दैनौँ, पार्टीभित्र दाई भन्छौँ। अनि त्यस पछाडि अब नाताकै हिसाबले हाम्रो संस्कार र संस्कृतिमा पनि हामीले दाई बा जब भन्न थाल्छौँ नि, त्यस पछाडि त हामी जुनियर हौँ भनेर एक्सेप्ट नै गर्यौँ, हामी इन्फिरियर हौँ भनेर एक्सेप्ट नै गर्यौँ मनोवैज्ञानिक हिसाबले होइन। किन भन्दा तपाईँ माथि नै हो, तपाईँको कुरा मैले मान्छु, तपाईँलाई मैले मान्न पर्छ, तपाईँलाई मैले प्रश्न गर्ने हैसियत राख्दिनँ, त्यो खालको जुन मनोविज्ञान हो त्यसले पनि हुन्छ। र अर्को कुरा चाहिँ मैले अघि पनि भनेको थिएँ तपाईँलाई कि मैले छानेको मान्छेले नै मलाई चुन्ने हो कि यहाँ अहिलेको परिस्थितिमा। जस्तै किन विवाद भयो त नेपाली काङ्ग्रेसमा सक्रिय सदस्यहरूको बारेमा? एमा खुट्टो जाऊ, जो सक्रिय सदस्य दिनु छ त्यो कुन कुन क्राइटेरिया हो, त्यो भित्रबाट आउनेहरूलाई आँखा चिम्म गरेर दिने स्थिति हो भने त त्यो जुन हुन्छ नि कोर्टमा यसरी झुन्डाएर आँखा बन्द गरेको त्यो ढङ्गले गर्न सक्ने हो भने त छुट्टै कुरा छ नि। त्यो कुरा भयो। तेस्रो कुरा चाहिँ के भन्दा हाम्रो दैनन्दिनसँग राजनीति जोडिया छ नि त।
तपाईँले पार्टीमा हालिमुहाली गर्नुभएको छ, पार्टीमा शक्ति राख्नुहुन्छ, अख्तियार प्राप्त हुनुहुन्छ भने चाहिँ तपाईँले मन नपरे पनि तपाईँले भोट पाउनुहुन्छ। यो नेपाली मनोविज्ञान पनि हो नि त। किन भन्दा डे टु तपाईँमा डिपेन्ड हुन्छ डे टु डे हाम्रो दैनिकी भने चाहिँ तपाईँलाई मन पर्दैन तर पनि भोट दिने बाध्यता हुन्छ कि उनीहरूले चाहेर पनि चेन्ज गर्न सक्ने हुँदैन र त्यो खालको परिस्थिति पार्टीभित्र पनि छ। पार्टीभित्र उहाँहरू युथ भनेर कराउनुहुन्छ, अल्टिमेटली चाहिँ युथ भन्दै शेरबहादुर दाई भन्ने बित्तिकै, रामचन्द्र दाई भन्ने बित्तिकै, अनि त्यसपछि शशाङ्क दाई भन्ने बित्तिकै, शेखर दाई भन्ने बित्तिकै उहाँहरू युथ मात्रै भइदिनुहुन्छ, भाइ भइदिनुहुन्छ। त्यहाँ चाहिँ प्रतिस्पर्धी हुन सक्नुहुन्न नि त। त्यसरी आउने खालको माहौल नै भइदिएन नि त। यो खालको हामी पुरातनवादी, परम्परावादी अथवा यथास्थितिवादी अथवा संस्कार र संस्कृति भन्दै गर्दा भएको कुरा होइन। त्यसले गर्दाखेरि मलाई त लाग्छ नेपाली काङ्ग्रेस जस्तो पार्टी जो मास बेस हो, क्याडर बेस हुँदाखेरि अलि फरक हुन्थ्यो। मास बेस हो, उनीहरूले चाहिँ सदस्यहरूले नै भोट हालेर आउने हो भने अर्को पटक त्यो अहिले नै त्यस्तो व्यवस्था गरिदिए भए परिस्थिति फरक भइसक्थ्यो। यहाँनिर नयन सिंहजीलाई मेरो प्रश्न, उहाँले बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो कि दाई संस्कार हाबी छ हाम्रा पार्टीहरूमा। यो नेपाली काङ्ग्रेसको मात्र कुरा गरिरहेको छैन, अन्य पार्टीहरूमा पनि अब बा संस्कार पनि चलिसकेको छ होइन। मन नपरेको नेतृत्वलाई पनि दाई संस्कार हाबी हुँदाखेरि आफू प्रतिस्पर्धी बनेर आउन नसक्ने होइन, मैले छानेको मान्छेले मलाई छानेपछि मात्रै मेरो पालो आउँछ भनेर कुर्ने परम्पराले नेतृत्व जाम भएर बसेको छ र हामीले बहसहरू गरिरहेछौँ नि पुस्तान्तरणको, युवा सोचको, ती बहसहरूलाई चाहिँ रेलेभेन्ट बनाइदिँदैन। यो दाई संस्कारलाई तोडेर प्रतिस्पर्धी हुँ भन्ने समय तपाईँहरू जस्ता युवाको जीवनकालमा कहिले आउला? तपाईँको यो प्रश्नभन्दा पनि अगाडि तपाईँले गरेको प्रश्न सुनिरहेको थिएँ, त्यसमा अलिकति पहिले मलाई कुरा गर्न मन लाग्यो। तपाईँले नेतृत्व नीतिको कुरा गर्दै हुनुहुन्थ्यो। हामीसँग मलाई त के लाग्छ कि उहाँ दुईजनाको बिचमा एउटा अर्को पक्ष पनि छ, नीति पनि छ। महासमितिको बैठकले योभन्दा 2 वर्ष अगाडि नीति तयार गरेका छौँ। नेतृत्व पनि छ, कुरा कार्यान्वयनको। तपाईँको प्रश्न पनि त्यसको उत्तर पनि त्यही आउँछ, कुरा रियलाइजेसनको हो। राजाको बेला पनि गलत भयो, पञ्चायतले पनि गलत गर्यो, 46 सालको प्रजातन्त्रले पनि गलत गर्यो, बिपी कोइरालाले पनि गलत गर्यो, मदन भण्डारीले पनि गलत गर्यो, कृष्णप्रसाद भट्टराईले पनि गलत गर्यो, अहिले केपी ओली, शेरबहादुर देउवाले पनि गलत गर्यो भन्ने जुन मेन्टालिटी छ नि, त्यो कहाँबाट आयो त्यसको उपचार खोज्नु छ। त्यो रियलाइजेसनको अभाव छ क्या। एकले अर्कोलाई दोषारोपण गरेर कम्प्रोमाइज गर्नै नसक्ने, आफू केही नगर्ने, आफ्ना तर्फबाट कन्ट्रिब्युट छँदै छैन। तर हरेक कुरामा चाहिँ नेगेटिभिटी मात्रै जो कोट्याउने अथवा त्यसलाई हामीले पहिल्याउने चलन छ नि, त्यसले चाहिँ तपाईँको चाहिँ हामी मात्रै जापानले राजतन्त्रभित्रै, सम्वैधानिक राजतन्त्रभित्रै प्रगति गरिरहेछ, अथवा थाइल्यान्डले पनि त्यही होला, अमेरिकाले राष्ट्रपति शासनमा गरिरहेछ भनेपछि के हो त भन्ने रियलाइजेसन कहाँबाट आयो? व्यवस्थामा हामीले खोट देख्यौँ, प्रवृत्ति गलत छ। प्रवृत्ति जहिले मैले यसकारण यहाँलाई मैले अलिकति कुरा के राखेँ, पार्टी भनेको अगाडि पनि तपाईँको कुरा सुन्दै थिएँ मैले, जनताको सरोकार भन्दा जनताभन्दा पार्टी त अलग त होइन, पार्टी त जनताकै लागि हो, जनता देशको वृद्धि विकासकै लागि हो। तर पार्टीका मुद्दाहरू जहिले पनि जनता, जस्तै धेरै देशमा हामीले के पाउँछौँ कि युनिभर्सिटीले पोलिसी बनाउँछ अथवा थिङ्क ट्याङ्कबाट पोलिसी निर्माण हुन्छ, सरकारले कार्यान्वयन गर्छ जनतासँग बसेर जनताका लागि। त यहाँ जनता अलग छन्। साँच्चीकै म आज पोलिटिकल पार्टीको हाम्रो महाधिवेशन आउँदैछ, मैले नहरिकन भन्नुपर्छ, जनता अलग बसे, पोलिटिकल पार्टीका नेता कार्यकर्ता अलग छन्, युनिभर्सिटी अलग छ। तिनीको तालमेल कहीँनिर पनि तपाईँले हेर्नु हो भने कहीँनिर पनि रिलेसन नै पाइँदैन। अलग मात्र हो र पार्टी बलियो, जनता त निकै कमजोर पो देखिन्छ। त्यस कारणले मैले अगाडि यहाँलाई मैले मेरो 14 एजेन्डाको कुरा उठाएको थिएँ। मैले त्यसैमा के भनेको छु कि नेतृत्वको कार्यक्रम एक्सन प्लान बिना अब अगाडि बढ्न सकिँदैन। त्यो महाधिवेशनमै आउनुपर्छ। नीति पनि आउँछ, नेतृत्व पनि आउँछ, तर कम्तीमा एक्सन प्लान तपाईँको डेट क्यालेन्डर सहितको नआउने हो भनेपछि जसले जे गरे पनि हुने। आजको दिनमा त कुनै पनि समूहले त्यस्तो नेतृत्वले त ल्या छैन नि। स्टार्ट अहिलेसम्म त्यही भएको छ, तर अहिलेसम्मको चलेन नि त। हामी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति 84 सदस्य हो क्या अरे योभन्दा अगाडिको विधानमा। अहिले त हामी 167 मा जाँदैछौँ नि त। नयाँ रिफर्मेसन, एकदम फर्मेसन ठुल सबैको समावेशी सेक्टरबाट अथवा परम्परागत सेक्टरबाट ठुलो उपस्थिति भएर हामी नयाँ पार्टी, अलिकति गतिलो पार्टी बनाउँदैछौँ भनेपछि त्यसका लागि केही कुर्बानी जरुरत छ। मैले यहाँलाई भनौँ, मैले निःशुल्क स्वास्थ्य र शिक्षा, यातायात र सञ्चार गुणस्तरीय जीवनका आधार भनेको छु मैले। त्यो तर्फ चाहिँ संविधानमा लेखिया छ।
कहाँ विधानको कुरा गर्दै हुनुहुन्छ? संविधानमा लेखिया छ +2 सम्म 12 कक्षासम्म त निःशुल्क शिक्षा, हरेक नेपालीलाई स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, अधिकारको कुरा गर्दै आधारभूत अधिकार भनेर लेखिया छ नि संविधानमा। पोलिटिकल अधिकारको लागि लड्ने, पोलिटिकल अधिकारलाई बलियो बनाउने जो अरू फन्डामेन्टल अधिकार छन् त्यसका बारेमा कुरा नगर्ने, मान्छेको खाद्य सुरक्षाको अधिकार होला, मान्छेको स्वास्थ्यको अधिकार होला, संस्कृतिको अधिकार होला, अथवा त्यसमा जाँदै नजाने प्रपञ्च नीतिमा हो नि कि मान्छेले आज पनि कुनै नेता, मैले धेरै कुरा महाधिवेशनको बेलामा भन्दैछु, नेताबाट असहयोग भयो, उहाँबाट असहयोग भयो भने पनि नढाँटी कसले भन्दाखेरि मै पनि चुनाव हार्ने अवस्था होला फेरि। योभन्दा चुनावभन्दा तपाईँले महाधिवेशनभन्दा दोस्रो दिन बोलाउनु भयो भने मैले धेरै कुरा भन्न सक्छु। तर कुरो चाहिँ के हो कि कुनै नेता जे भन्दैछ त्यो गरेछ कि छैन भने एकचोटि खोज तलास गर्नु भनेपछि यो महाधिवेशनबाट जुन नेतृत्व आए पनि त्यति धेरै आशा नगरे भयो हैन? अब जुन भन्ने पुरानोकै निरन्तरतालाई नै ऐजन माने भयो। फेरि हाम्रो समाजमा हामीले चाहिँ वाल्मिकी बनेका पनि उदाहरण देखेका छौँ। प्रवृत्ति चेन्ज हुनसक्छ मान्छेको रियलाइजेसनको पार्ट आयो भने। सधैँभरि धर्मको बारेमा एकदम नास्तिक देवकोटाले मर्ने बेला आँखी रहेछ श्रीकृष्ण एक भनेर बोल्नुभयो भन्छन् होइन। त्यस कारणले मान्छेको रियलाइजेसनको पार्ट पनि आउँछ, त्यो नआउने होइन। तर परम्परागत अहिलेको आधारमा चाहिँ लिडरसिप चाहिँ प्रोग्रेसिभ, मैले के भने गल्ती कमजोरी भए पनि अगाडि बढ्न सकिन्छ। यसका लागि एजेन्डागत रूपमा आफूलाई परिष्कृत गरेर अगाडि बढायौँ भनेपछि अगाडि बढियो। यो त महाधिवेशनको एक दिन गरेर त नहुने कुरा होला नि, त्यो त निरन्तर चल्ने प्रोसेस हो। हाम्रो पार्टीका कुनै पनि नेताहरू देखिएन नि। हाम्रो पार्टीको केन्द्रीय सदस्य कल्याण गुरुङजीले भन्नुभएको छ त्यही कुरा हो। अब अहिले हामी विभिन्न कारणले, कोरोनाको कारणले, हाम्रो परिस्थितिका कारणले हामी महाधिवेशन खाली नेतृत्वको चयनको मात्रै हो। त्यसपछि हामी एक हप्ताकै एउटा डिस्कस अथवा अन्तर्क्रिया छलफल गरेर नेपाल जनताका बारेमा, काङ्ग्रेसको स्वयं सङ्गठनभित्रको संस्थाका बारेमा, यसको ताजगीका बारेमा हामी कुरा गर्छौँ, छलफल गर्छौँ। अब यस्तै ताजगी नयाँ नेतृत्व भनेर भनिरहँदा नि है, तपाईँहरू दुवैजनालाई मेरो प्रश्न नि जस्तो अघि पनि भन्नुभयो नि, युवा भनेर भनिरहँदा 50-55 उमेरका मानिसहरूको बाहुल्यता छ केन्द्रीय समितिमा। 50% भन्दा बढी नै छ होला नेपाली कङ्ग्रेसमा होइन। सबैभन्दा शक्तिशाली बढी भनेको त्यो केन्द्रीय समिति नै हो। अब यहाँनिर नि यो युवाहरूको एकताले गर्दा उहाँले भन्नुभयो जस्तै नीतिमा विचार गर्ने समूह होइन कहिले जन्मिन्छ होला, वा त्यसको सम्भावना छ कि छैन, वा युवा भने चाहिँ यो नामको मात्रै युवा, कहाँनिर मलाई फाइदा हुन्छ भनेर सबभन्दा अगाडि दौडिने समूह मात्रै हो। त्योतर्फ तपाईँहरू बहस चलाउन सक्नुहुन्न? यो महाधिवेशन त ढिला भयो होला, आगामी दिनमा जन्मिसक्यो त, म जन्मिसकेँ नि, मैले प्रतिस्पर्धा गरिनँ। मैले नयाँ पुस्ताको तर्फबाट समग्र युवा स्पिरिटको साथ त तपाईँलाई छैन नि त, नयन सिंहजीकै साथ छैन तपाईँ? होइन, मलाई कसले साथ दिनुभयो कसले साथ दिनु भएन भन्ने कुरो होइन। व्यक्तिले साथ व्यक्तिले साथ दिनु नदिनुसँग स्पिरिटको महत्त्व हुँदैन नि त। मैले नयाँ पुस्ताको स्पिरिटको प्रतिनिधित्व गरेर, नयाँ पुस्ताको भावनाको प्रतिनिधित्व गरेर म केन्द्रीय सभापति पदमा प्रतिस्पर्धा गर्दैछु। म जन्मिसकेँ, त्यसै जन्मिसक्यो, यहाँ प्रतिस्पर्धी जन्मिसक्यो, परिवर्तनकारी जन्मिसक्यो, परिवर्तनकारी स्थापित भइसक्यो। हामी छलफल गर्दैछौँ। छलफल के भन्दैछु त, हिजो भर्खरै छलफल भयो। छलफल के भयो भने अब ठुला नेताहरूले त अहिले टिम बनाउन सकिरहनु भएको छैन होइन, उहाँहरूकै भए चाहिँ मारामार छ। त्यसैले पहिले उहाँहरूले टिम बनाइसक्नुहोस्, त्यसपछि हामी छलफल गरेर टिम बनाउने नबनाउने विषयमा छलफल गर्छौँ भनेर हामीले अहिले त्यसलाई हिजो हामी बसेका थियौँ। हिजो हामीले अहिले पेन्डिङमा राखेका छौँ। अब एक्लै सभापति मात्रै हामीले लड्ने कि या टिम बनाएर लड्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ होइन। तर नेपाली कङ्ग्रेसको 14औँ महाधिवेशनमा कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदमा चुनाव लड्छ र सबैले मतदान गर्नु भने चुनाव पनि जित्छ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। टिम घोषणा हुन बाँकी छ। टिमको नि अलिकति टिमको बारेमा मलाई भन्नु मन लाग्छ। त्यही महासमितिको बैठकमा मैले लिखित प्रस्ताव पेश गरेको छु। नेपाली काङ्ग्रेसभित्र गुटगत कारणले सङ्गठन बिग्रियो र यसले काङ्ग्रेस स्वयंको जीवनका लागि र देशका जीवनका लागि जति सक्नु पर्थ्यो त्यति सकेन भन्ने कुरा आयो। आइसकेपछि यसो गरौँ न भने मैले, पार्टीको आन्तरिक चुनाव हो, हामी सक्रिय सदस्यतामै समस्या देख्छौँ। त्यहाँबाट हामी बुथमा टिम बनाउँछौँ, वडामा टिम बनाउँछौँ। अब हामी 7वटा टिम बनाएर हामी केन्द्रमा अहिले महाधिवेशनप्रति आएका छौँ, उहाँ पनि म पनि अरू पनि। अब यहाँ आउने 4500 बढी प्रतिनिधि जो 7 तहमा गुटगत हिसाबले मारपिट जम्बै द्वन्द्व सबै गरेर आउँदैछ। अब तपाईँ यहाँ अब काङ्ग्रेस त्यसपछि नयाँ कमिटी आउँछ, महाधिवेशनले चुन्छ। अब त्यो चुनेको कमिटी अनि तपाईँको त यसले स्वतन्त्रतापूर्वक काम गर्न सक्ला या त एकातिर जित र हारलाई हामीले सामान्य भलिबल फुटबल क्रिकेट खेला जस्तै हार जित त्यहाँ पनि त्यसलाई टु स्पिडमा लिन सक्दैनौँ भन्ने मात्रै ठुलो एकदम ग्लानी राखेर बस्छौँ। अब अर्कोतिर चाहिँ टिम तलबाटै लडेर आउँदाखेरि कहाँ हुन्छ भनेर मैले के भने कि
अब त्यसो हो भने आचार संहिता निर्माण गर्नु, एउटा कोड अफ कन्डक्ट बनाऊ इन्टरनल पार्टीका लागि, सबैले इन्डिपेन्डेन्ट लड्ने, सभापतिले पनि इन्डिपेन्डेन्ट लड्ने, तल वडा सभापतिले पनि लड्ने, सदस्यले पनि लड्ने, र त्यसले आएको रिजल्टलाई स्वीकार्ने भन्दाखेरि पनि अब चाहिँ केन्द्रीय समितिमा त मैले त्यो टेबलै गर्न सकेन, केन्द्रीय कार्यालयसम्म पुर्याएँ, किनकि म केन्द्रीय समितिमा थिएन। यो पनि यसको वैकल्पिक व्यवस्था हो। टिमले मात्रै हो कि यो चुनावलाई यसपछि भर्खरै मात्रै अस्ति एमालेको यो सम्मेलनले उता विधान सम्मेलनले त्यो कुरा करिब त्यो गोदावरीबाट पास गर्यो। त्यो गर्न सकिन्छ कि पार्टीको जीवनमा त्यतातिर लैजानु जरुरी छ, केही सुधारका प्रयासहरू गर्नुपर्छ, परम्परागत त हुँदैन। ठिक छ, पार्टीमा आन्तरिक लोकतन्त्रलाई अझ सुधारको आवश्यक छ, त्यसको त लामै समयदेखि बहस भयो। कार्यान्वयन अब कुन नेतृत्वले गर्छ थाहा छैन। जस्तो इन्द्रजी, नेपालका हरेक पार्टीमा, मैले नेपाली कङ्ग्रेसको महाधिवेशन आएर हामी त्यही सेरोफेरोमा बोलिरहेछौँ, तर हरेक पार्टीमा नि यो धनवाद दण्डवाद भनेर नेतृत्वलाई चाहिँ एउटा पुस्ताले सधैँ गाली गरिरहने कि दण्डवादका कारणले गर्दा दण्डवादका कारणले गर्दा तपाईँहरू टिकिरहनु भएको छ भनेर भन्ने। अनि फेरि त्यो जसले गाली गर्छ नि त्यो पुस्ता पनि फेरि पुरानै पार्टीको त्यो पच्चा पछ्याउँदै त्यही त्यो कुकुनभित्र छिर्ने कि होइन। अब युवाहरूले पनि तोडफोडको राजनीति अँगालेको, अब यो युवाहरू नि जो युवाले त्यो पुरानो नेतृत्वलाई गाली गर्छन् नि ती कसरी फरक छन्, वा ती पनि त्यही हुन नसकेको त्यो दण्डवाद र धनवादलाई अँगाल्न नसकेका असन्तुष्ट समूह मात्रै हुन्? युवाहरू कसरी फरक छन् नेपाली पार्टीका? यो एउटै यो जसले विरोधको स्वर हजुरले सुन्नुहुन्छ ती सबैलाई एउटै डालोमा हालेर हेर्न सकिँदैन। हजुरले भने जस्तै कतिपय चाहिँ आफूले त्यो गर्न नसकेका अथवा आफ्नो त्यो गर्ने काबिलियत नभएको क्षमता नराख्ने भावनाले पनि गाली गरेरै चर्चा कमाऊ भन्ने पनि नहोलान् भन्न सकिन्न, त्यो पनि होलान्। तर कुरो के हो भन्दाखेरि त्यो भइराख्दाखेरि त्यो खास गरिकन यो पैसा पावर सँगसँगै चाहिँ यो मसलको प्रयोग जुन छ नि त्यो भइराख्दाखेरि के हुन्छ भन्दाखेरि दुई तीनवटा त्यसको प्रभाव हुन्छ। एउटा चाहिँ प्योरली एकदमै समाजसेवा नै गर्छु राजनीति गर्छु भनेर राजनीतिमा आउने मान्छेहरूको लागि स्पेस नै त्यसले दिँदैन। किन भन्दा त्यस्तो मान्छे त्यो ग्रासरुटबाट छोडेर आउनै सक्दैन कि, किन भन्दा हरेक ठाउँमा पैसा चाहिने भएपछि त्यो पैसा जम्मा पार्न अब त्यो तपाईँ कार्यकर्तालाई पाल्नु पनि परिरहेछ, चुनाव लड्नु पनि परिरहेछ, अनि त्यसपछि त्यो चुनाव लड्नको लागि टिकट पनि किन्न परिरहेछ भने तपाईँले नेपाली जनमानसको नेपाली परिवारको ब्याकग्राउन्ड अनि त्यस पछाडि फेरि अब इन्स्योर गर्नुपर्छ, त्यसपछि मन्त्री इन्स्योर गर्नुपर्छ भने थप चाहिएला होइन। अनि त्यस पछाडि फेरि अर्को क्यान्डिडेसीको लागि एक्सर्साइज गर्नुपर्ने होला, उठाउनु पनि पर्ने होला, त्यसको लागि मान्छेहरू आसपास राख्नु पर्यो। आसपास पनि सहज तपाईँले दिनुहुन्न मैले दिन्न, त्यसको लागि त्यसरी नै कमाउने मान्छेहरू चाहिए। यो ग्यामुट इन्टायर ग्यामुट जुन छ त्यसले गर्दाखेरि के भइरहेछ भन्दा मान्छेहरू कि त राजनीतिमा नै आउनलाई उदासीन भइरहेछन्। यदि कोही आउँछ भने चाहिँ कतिपय त्यो प्लान भएर गइरहेछन्, अनि कतिपय चाहिँ के छ भन्दाखेरि त्यसैमा एडजस्ट गर्न खोजिरहेछन् कि, र एडजस्ट गरेर ठिकै छ प्रतिस्पर्धै गरौँ भने यसैमा पनि किन नगर्ने त भनेर चाहिँ त्यसलाई नै एडप्ट गर्न खोजिरहेछन्। भने थोरै मान्छेहरू छन् जसले निष्ठाको राजनीति गरिरहेछ, इमान्दारिताको राजनीति गरिरहेछ, उनीहरूले भने जस्तै फेरि तपाईँले भने जस्तै उनीहरूको पछाडि उनीहरूले भोट पनि पाउँदैनन्। भोट पाउने किन भन्दा भोट पाउनलाई उनीहरूको सदस्यतादेखि लिएर सबै रिन्यू गरिदिनुपर्छ। तपाईँले अझ आन्तरिक हिसाबले अलिकति गएर हेर्नुभयो भने फिल्डतिर सदस्यता रिन्यू गर्नेदेखि लिएर सक्रिय सदस्यको पैसादेखि लिएर उनीहरूलाई त्यो खानपान र मोटरसाइकल चलाउने पेट्रोलदेखि लिएर अनि यहाँ आउँदाखेरि होटल राख्नेदेखि लिएर घर जाने पैसादेखि लिएर अझ थप के व्यवस्था गर्ने हो ती यावत कुराको गर्नको लागि तपाईँलाई पैसा चाहिन्छ। ती पैसाको लागि चाहिँ त्यसै पैसा आउँदैन, तपाईँले दुःख गरेको पैसा पनि दिनुहुन्न। अनि त्यो चाहिँ कसो हुन्छ, त्यसै गरी पैसा निकाल्ने जुन बाटा खोजिन्छन् त्यसले गर्दाखेरि डनबाज हुन्छ, त्यसले गर्दाखेरि ठेकदारहरूको कुराहरू आउँछ, त्यसैले गर्दाखेरि चाहिँ स्मगलरहरूको कुराहरू आउँछन्, त्योसँग राजनीतिको नेक्ससको कुरा आउँछ, त्यसैले गर्दा अपराधीकरणको कुरा आउँछ। त्यो इन्टायर नेक्ससको जुन हामीले कुरा गरिरहेछौँ यो सामान्य कुरा होइन। र अहिलेको परिस्थितिमा सबैभन्दा खतरनाक चाहिँ जुन बाटो हाम्रो राजनीति हिँडिरहेछ त्यसले हाम्रो राजनीतिमा न लोकतन्त्रलाई स्थायित्व दिनको लागि सहयोग गरिरहेछ, न लोकतान्त्रिक हिसाबले पार्टी अगाडि बढ्ने माहौल नै छ। त्यसले गर्दा पनि यो चुनावको जुन खालको यो इलेक्सन पद्धति छ, अर्को प्रब्लम भनेको फेरि हाम्रो चुनावी पद्धति हो। त्यो चाहे पार्टीभित्रको चुनावी पद्धति होस् चाहे बाहिरको यो राजनीतिको आम चुनावको चुनाव पद्धति हो, यो इन्टायरली रिफर्म एउटा फेरि अर्को सबैको लागि गर्नुपर्ने। नयन सिंह मुस्कुराइरहनु भएको छ, नयन सिंहजी के गर्नुभयो यो मतदातालाई रिझाउनका लागि होइन? भनौँ न यो महाधिवेशनमा कस्ता हत्कण्डा अपनाउनु पर्यो, पैसा कसरी खर्च हुँदो रहेछ, कसरी जुटाउनु भएको छ, तपाईँको आफ्नो अनुभव सेयर गरिदिनुहोस् न अलिकति।
ट्रान्सप्यारेन्टली कतिजनालाई होटेल बुक गरिदिनु भयो, खाना खर्च कसरी जुटाउने? होइन, त्यो त हाम्रो आवास व्यवस्थापन समितिले गर्दैछ। तर इन जेनरल सबैले बुझेको कुरो चाहिँ कस्तो छ कि 46 सालको प्रजातन्त्र आइसकेपछि 56 सालसम्म केही सेन्ट्रल 2-4 जना पार्टीका शीर्ष नेताहरू मात्रै बिग्रिए। 56 सालपछि बिचका मिडिल मान्छेहरूले थाहा पायो, मिडिल नेताहरूले थाहा पायो, अथवा त्यही वर्गका अरू पनि। तपाईँको त्यति बेला मिडिया त कम थियो, हरेक वर्गको मान्छेले त्यो पनि थाहा पायो नेताहरूले गल्ती गर्दैछन् 2-4 जनाले भनेर। त्यसपछि बिचका मान्छे पनि गल्ती गर्न लागे 66 सम्म। 66 पछि अहिले 76 सम्म आउँदै गर्दाखेरि अब पब्लिकमा गल्ती गइसक्यो। मैले यहाँबाट अब यो चुनाव लड्ने मान्छेले भन्नु नहुने कुरा बारम्बार भन्दैछु, पब्लिक इलेक्सनका लागि समस्या होला। अहिले पब्लिकमा समस्या भइसक्यो। अब नेतामा समस्या रह्यो। जस्तो अगाडि इन्द्रा म्याडमले भन्नुभएको छ, एकदम म भन्दैछु, कुर्ता सुरुवाल नेता अपेक्षा पब्लिकको क्या, मैले बारम्बार भन्छु। एउटा नेताको प्रति अपेक्षा कस्तो नेता चाहिन्छ भन्दाखेरि पब्लिकको सिधा उत्तर छ, एकदम कुर्ता सुरुवाल लगाएको, सादा, चप्पलमै हिँड्ने, तराई छ भने साइकलले हिँड्ने, यहाँ हिँडेर एकदम झोला, एकदम सिम्पल, पुरै खर्च कतै नगर्ने, भ्रष्टाचार गर्दै नगर्ने, दारू खाँदै नखाने भन्ने। ठ्याक्कै अब जब त्यसै मान्छेलाई टिकट दिएर नोमिनेसन गरायौँ हामीले भनेपछि त्यसको धरोटी जफत हुने, त्यसका पछि कोही लाने, गाडी घोडा जति हो, जति फेसिलिटी हो, जम्मै नमिलाउन सक्ने हो भनेपछि भोट नआउने। भन्दाखेरि यो समस्याले चाहिँ अहिले पब्लिकमा समस्या भइसक्यो। अब करोडौँ रुपियाँ खर्च गरेको, करिब 5 करोडको रेन्जमा कुनै कुनै निर्वाचन क्षेत्रमा खर्च भएको छ चुनाव। 5 करोड अहिले खर्च गर्यो, दोस्रो चुनावको लागि 5 करोड फेरि चाहिन्छ, 10 करोड भयो। त्यो बिचमा जितेको सांसद अथवा त्यो आफ्नो लागि 10 करोड असुल गर्न लाग्ला कि त्यसले जनताको राम्रो क्वालिटी भएको बाटो बनाउला, त्यसले पुल बनाउला, स्कुल बनाउला? प्रब्लम त्यहाँ हो। त्यसमा विषयमा तपाईँले राजनीतिमा होइन, अब डिस्कस त्यहाँ गर्नुपर्ने भइसक्यो। हाम्रो मिडियाले, हाम्रो सोसल जति एक्टिभिस्ट छन् सबैले, पोलिटिक्सले पनि जनता जब जनतामा प्रब्लम भयो भने अहिले 11 जनाको उपभोक्ता समिति बनाउनु भयो भने जम्मै पैसा खान थाल्छ। 5 लाखको कुलाको एउटा 11 जनाको समिति बनायो भनेपछि उसरी एउटा ठेकेदार र एउटा ओभरसियर मात्रै खाने भयो, इन्जिनियर मात्रै खाने भयो। तर उपभोक्तालाई दिदियो भने 11 नै डिभाइड गर्छन्। क्वालिटी त्योभन्दा पनि खत्म भइसक्यो। भन्दाखेरि अरूलाई गाली गर्ने, आफूलाई नगर्ने समस्या हो सबभन्दा ठुलो समस्या। यहाँनिर अन्तिममा आइसकेको छु, कल्याणजीको पनि अनुभव सुनौँ। यो 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार घोषणा तपाईँले गरिरहँदा नि कसरी यो आय स्रोतहरू जुटाइरहनु भएको छ, आफ्ना कार्यकर्तालाई रिझाउन के गर्नु परेको छ, अलिकति थोरै अनुभव सुनाउनुहोस् न। अनि म त एकदम, मलाई त एकदम सिम्पल छ। हेर्नुहोस्, के सिम्पल छ भने साथीहरूसँग जान्छु होइन, भोट माग्छु, मैले 1 कप चिया पनि खुवाउनु परेको छैन अहिलेसम्म। खुवाउनुस् भन्दैन नेतालाई के, मलाई त केही पनि भन्दैन, किन मसँग पैसा छैन भन्ने थाहा छ सबैलाई होइन। घोषणापत्र छापेको छु, घोषणापत्र दिन्छु, प्याम्पलेट छापेको छु, प्याम्पलेट दिन्छु। मैले तपाईँहरूको साथ सहयोग र अमूल्य मत मागे, अपेक्षा गरेको छु भन्छु, हात जोड्छु, सबैलाई त्यही भनेको, सबैले भोट दिनु। विश्लेषण अनुसार त त्यस्तो नेताको त धरोटी जफत हुन्छ भन्दै हुनुहुन्छ त होला। जफत भयो होला, तर जफत भए पनि मैले मेरो जुन नेचर हो त्यो नेचर चाहिँ म त्यही नेचर अनुसार म राजनीति गर्छु, जीवनभर गरिरहन्छु। किनकि धरोटी जफत नगर्नलाई गान्धीले अहिंसा त्यागेनन्, नेल्सन मण्डेलाले आफ्नो स्वतन्त्रताको लागि के छन् 27 वर्ष जेल बसे, यही गणेशमान सिंह, बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई वर्षौँ वर्ष जेल बस्नु तर आफ्नो निष्ठा त्याग्नु भएन। त्यसैले पैसाको लागि, चुनाव जित्नको लागि म मेरो निष्ठा आदर्श त्याग्दिनँ। म यही निष्ठा र आदर्शको बलमा चुनाव जित्छु, चुनाव जितेर देखाउँछु। 14औं महाधिवेशनमा नेपाली कांग्रेसको केन्द्रीय सभापतिमा कल्याण कुमार गुरुङ यही निष्ठा र आदर्शको बलमा चुनाव जित्छ। ठिक छ, सुधारको प्रयास त कहीँ न कहीँ कसैले त गर्नुहुनै पर्यो। अब अन्तिममा मैले इन्द्रजीबाट जान्न चाहेँ है, अब यसलाई बिट पनि मार्छु म। यो नेपाली कांग्रेसको महाधिवेशन छ नि, यो महाधिवेशनबाट जस्तो नेतृत्व आए पनि नेपाली जनताले के पाउँछन् होला, के पाउँछन् पनि, वा यो अर्थतन्त्र 2-4 दिन चलायमान हुने, कोही नेताले जित्ने कोही हार्ने, यो सामान्य प्रक्रिया हो? होइन, एउटा देशको अब अहिले साँच्चै भोटरकै हिसाबले भन्यो भने सबैभन्दा ठुलो पार्टी हो नेपाली कांग्रेस होइन। र नेपाली कांग्रेसले गर्ने हरेक क्रियाकलापले को सम्बन्ध जनतासँग हुन्छ। त्यो किन हुन्छ भन्दा त्यो नेपाली कांग्रेसमा नेतृत्व गतिलो आयो, नेपाली कांग्रेस चलायमान भयो, नेपाली कांग्रेस सक्रिय भयो, नेपाली कांग्रेस नीतिमा हिँड्ने र अनुशासित भयो भने चाहिँ त्यसको डाइरेक्ट लाभान्वित हुने भनेकै नेपाली जनता हो। किन भन्दाखेरि ऊ सरकारमा हुन्छ अथवा प्रतिपक्षमा हुन्छ। सरकारमा हुँदा पनि उसले उसको यिनै नीति कार्यक्रमहरूले
अनुसार काम गर्ने हो र यिनै नेताहरूले सरकारको नेतृत्व गर्ने हो। तपाईँ हामीले पनि देखेको नि त यही हो, हुने पनि यही हो होइन। र अहिले नेपाली काङ्ग्रेसका नेता जो चुनिन्छन् उनी नै अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको अध्यक्ष हुने हुन्, विधान अनुसार पनि र अभ्यास अनुसार पनि। र उनी भोलि सरकार नेपाली काङ्ग्रेसको जाने भयो भने उनी प्रधानमन्त्री हुने हो र प्रधानमन्त्री देशको एउटा एक्जिक्युटिभ हेडको भूमिका तपाईँ हामीले यहाँ बहस गर्न परेन होइन। र उसले त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिलेको सरकार चलाएको पार्टी हो नेपाली काङ्ग्रेस, सरकारको नेतृत्व गरेको गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस पार्टी हो भने अबको चुनावमा ठुलो पार्टी हुने अपेक्षा राख्ने पार्टी पनि हो। त्यसले गर्दाखेरि अहिलेको नेतृत्व नेपाली काङ्ग्रेसले को पार्टीबाट चुनिने अबको नेतृत्व कस्तो हुन्छ भनेर धेरै जिज्ञासा राख्ने र हामीले बहस गर्नुको पछाडि पनि त्यही कारण हो कि अहिलेको सत्तामा देखिएका नेतृत्वका आकाङ्क्षीबाट त्यो आश गर्न सकिन्छ हामीले भने जस्तै होइन। त्यो यस्तो 2-3वटा कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा त नेतृत्व भन्ने कुरा रातारात अहिले हामीले यहाँ बहस गरेकै कारणले नयाँ मान्छे आउँदैन होइन, तर त्यही भित्रबाट नै चुनिने हो। दोस्रो कुरा पार्टी क्याडरले चुन्ने हो, तपाईँले र मैले चुन्ने पनि होइन। मैले यहाँ आएर कुरा गर्न सक्छु तर मैले भोट हाल्ने पनि अधिकार राख्दिनँ। त्यसले गर्दा पार्टी क्याडर्सको मनोविज्ञान र उनीहरूले आफ्नो नेतालाई कसरी लिएका छन्, कसरी बुझेका छन् भन्ने कुराहरू र पार्टी क्याडर्स कति सचेत छन् उनीहरू राष्ट्रप्रति आफैप्रति दैनन्दिन जनताको दैनिकीप्रति अथवा देशको स्थितिप्रति कति चिन्तित छन् र कति जागरुक छन्, कति सचेत छन्, कति खास साँच्चै भन्दाखेरि कति चिन्तनशील छन् भन्ने पनि अर्को कुरा हो होइन। त्यसबाट पनि नेपाली काङ्ग्रेसको नेतृत्व कस्तो आउने भन्ने कुरा जानिने कुरा हो, थाहा हुने कुरा हो। र यसरी गर्दाखेरि चाहिँ के चाहिँ हो भन्दाखेरि नेतृत्व फेरि सधैँ एउटै रहन्छ, उस्तै रहन्छ, जुन हो त्यही हो भन्ने पनि छैन। करेक्सन हुने पनि जस्तै मान्छे हो, इभन मान्छेलाई अपराध गरेर पनि फाँसी नदिने हाम्रो चाहिँ नियम किन भएको भन्दा हामीले किन बनाएको त्यस्तो कानुन भन्दाखेरि मान्छे हो, त्यो मान्छे चाहिँ लेसन लर्न गर्न सक्छ। कुनै नराम्रो काम गरेकोले पनि त्यो साँच्चै त्यसबाट पाठ सिक्यो भने त त्यो राम्रो बाटो पनि हिँडेर फेरि त्यसले प्रायश्चित गरेर राम्रो केहीको कन्ट्रिब्युसन गर्न पनि सक्छ भन्ने पनि एउटा कुरा पनि हुनसक्छ। र त्यो सँगसँगै के पनि हो भन्दाखेरि फेरि अभाइलेबल मध्येको बेस्टको कुरा गर्ने हो कि कुरा गर्दाखेरि तपाईँ र म एज अ पब्लिक, एज अ जनताको रूपमा अथवा क्याडरको रूपमा अथवा नागरिकको रूपमा चाहिँ हामी चाहिँ जे पनि गर्न हुने होइन। हामीलाई निष्ठा पनि नचाहिने, हामीलाई अनुशासन पनि नचाहिने, हाम्रो नैतिकताको पनि हाम्रो प्रश्न नउठ्ने, हामीले जता जे गरेर पनि हुने र नेता मात्रै गतिलो आइदियोस् भनेर जुन खालको एक्सपेक्टेसन पब्लिकले राखिरहेछ नि, उहाँले अलिकति कुराहरू भन्नुभयो। ए बाबा नेता त हाम्रै नेता हुन् के बाबा, हामी बाटै आकार। तर त्यसो भन्दै गर्दा सुख के पाइँदैन भने नि किन नेता हुन् त त्यसो भए? तपाईँ म जस्ता किन होइनन् त भन्दा उनीहरू हामीभन्दा अलिकति विशिष्ट प्रकृतिका हुन्छन्, विशिष्ट ढङ्गले सोच्न सक्छन्, विशिष्ट खालको भिजन हुन्छ, मिसन हुन्छ र उनीहरूले हामीलाई नेतृत्व गर्छन्, डोर्याउँछन् र राम्रो ठाउँमा लैजान्छन्, राम्रो गर्छन् भन्ने हाम्रो एक्सपेक्टेसन हो। र यो फुलफिल हुने ढङ्गले नै नेपाली काङ्ग्रेसका क्याडर्सहरूले यसपटक आफ्नो बुद्धि प्रयोग गर्छन् होला, विवेक प्रयोग गर्छन् होला भनेर तपाईँले मैले चाहिँ एक्सपेक्टेसन मात्रै राख्न सकिन्छ। उहाँहरू दुईजनाले पुरा गर्न पहल गर्न सक्नुहुन्छ। धन्यवाद यहाँहरू तिनैजनालाई आफ्नो विचार र समयका लागि। तपाईँहरू दुवैजनालाई शुभकामना। धन्यवाद तपाईँलाई पनि। शुक्रबारबाट नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सुरु हुँदैछ। महाधिवेशनमा नेतृत्वका आकाङ्क्षीहरूको रस्साकसी कसरी चलिरहेको छ, नयाँ नेतृत्व कस्तो हुनुपर्छ र वर्तमान नेतृत्वसँग नेपाली काङ्ग्रेससँग जोडिएका समस्याहरू चिर्ने ल्याएको छ या छैन, महाधिवेशनकै सेरोफेरोमा रहेर आज हामीले छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।